गृहमन्त्री रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेपछि रातारात सरकार गर्ल्याम्मै ढल्यो। राति खाना खाएर सुतेका धेरैले यो खबर बिहान मात्रै थाहा पाए। राति 11 बजेसम्म मोबाइलमा झुन्डिएकाहरूले समेत केही पत्तो पाएनन्, किनकि यो सब मध्यराति 12 बजे मात्रै भएको थियो। रविले देउबा पत्नी आर्जु पक्राउ गर्न प्रहरी पठाएपछि सरकार ढलाउने खेल खेलिएको चर्चा चुलिएको छ। टिकापुर जग्गा प्रकरणलाई लिएर आर्जु पक्राउ गर्न सिआइबीको टोली देउबा निवास पुगेको समाचार सार्वजनिक भएको छ। हुन त गृहमन्त्री रवि लामिछानेले टिकापुर जग्गा प्रकरणको फाइल खोल्ने कुरो संसदमा आर्जुकै अगाडि सुनाएका थिए। उकेरा.com ले सार्वजनिक गरेको समाचार अनुसार सिआइबीको टोलीले बुढा नीलकण्ठमा गएर देउबा चोकदेखि देउबा निवाससम्मको सडक सिल गरेर घेराबन्दी गरेको थियो। आर्जु घरमै रहेको सूचनाको आधारमा टोली पुगे पनि त्यो समयमा आर्जु भने घरमा थिएनन्। आर्जु घरमा नभएको पक्का भएपछि सिआइबीको टोली रित्तो हात फर्किएको थियो। पक्राउ गर्न प्रहरी टोली आएको सूचना पाए लगत्तै आर्जुले केपी ओलीसँग भेट्न समय लिएर असार 15 पार्टी सभापति शेरबहादुर देउबासहित लिएर गएकी थिइन्। रविले आफू निकटहरूलाई आफू गृहमन्त्री रहेसम्म 1 घन्टा भए पनि आर्जुलाई थुरेरै छाड्ने बताइरहेको खबर उकेरा.com ले प्रकाशित गरेको छ। रविले पठाएका प्रहरी आफूलाई समाउन आएपछि आर्जुले केपी ओलीलाई फोन घुमाएको खबर समेत आउट भएको छ। त्यसपछि मात्रै ओलीले रवि प्रचण्डको साथ छोडेको चर्चा छ। रविकै भनाइलाई पत्याउने हो भने पनि उनले भिआइपीमाथि कारवाहीको डन्डा चलाउने तयारी गरेकै थिए। राज्यसभाका सभापति समेत रहेका लामिछानेले आज पार्टीको बैठकपछि दिएको अभिव्यक्तिले समेत यसको पुष्टि गर्छ। उनले सुशासनका लागि केही मानिसहरू पक्राउ गर्दा देशलाई सङ्कट नपर्ने समेत बताएका छन्। उनले भनेका छन्, सुशासनका लागि केही मानिसहरू पक्राउ परे यो देशलाई आउन लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको सङ्कट थियो? कसलाई जोगाउनका लागि रातारात परिवर्तन भयो होला यति पनि बुझ्नै सकिन र रविकै भनाइलाई पत्याउने हो भने पनि उनले भिआइपीमाथि कारवाहीको डन्डा चलाउने तयारी गरेकै थिए। राज्यसभाका सभापति समेत रहेका लामिछानेले आज पार्टीको बैठकपछि दिएको अभिव्यक्तिले समेत यसको पुष्टि गर्छ। उनले सुशासनका लागि केही मानिसहरू पक्राउ गर्दा देशलाई सङ्कट नपर्ने बताएका छन्। उनले भनेका छन्, सुशासनका लागि केही मानिसहरू पक्राउ परे यो देशलाई आउन लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको सङ्कट थियो? कसलाई जोगाउनका लागि रातारात सरकार परिवर्तन भयो होला यति पनि बुझ्न सकिँदैन र के सङ्कट आउँदै थियो अहिले? अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे के सङ्कट यो देशलाई आउन लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको सङ्कट थियो? कसलाई जोगाउन खोजायो? कसलाई जोगाउनको निमित्त यो रातारात परिवर्तन भयो होला यति पनि बुझ्न सकिँदैन र आफूले फाइल खोलेपछि एक रात पनि टिक्न नसक्ने अवस्था आएको भन्दै उनले एकाएक संविधान जोगाउनु पर्ने चिन्ता किन आयो भन्दै प्रश्न समेत गरेका छन्। तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो, अब यो यसलाई के भन्नु र मैले? भनिन्छ नि, हावा नचली पात हल्लिँदैन। हिजो दिनभरि ओली प्रधानमन्त्री बन्ने चर्चाले बजार पिट्यो। ओलीलाई केही पत्रकारले तपाईँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ कहिले हो शपथ भनेका थिए। प्रश्नमा गफाडी ओली यो वर्ष त मुस्किल छ भन्दै गाडीमा छिरे। उनले गरेको यो कुरा गफै त हो नि भन्दै धेरैले व्यङ्ग समेत गरेका थिए। हुन त धेरैले एमाले अध्यक्ष ओलीलाई गफाडी नेता भनेर पनि संज्ञा दिन्छन्। गफ लाउनमा माहिर ओलीलाई काङ्ग्रेसले रिसाएका बच्चालाई चक्लेट दिएर फकाए जसरी फकाइदियो, जसले प्रचण्डको भोगनिद्रा उडाइदियो रविलाई छटपटी भयो। कुनै बेला यिनै ओली रविलाई भगवान भन्थे, सुनपानीले चोख्याउन खोज्थे, काङ्ग्रेसले सहकारीको सह भन्दा पनि अह नाई नाई भन्थे, अझ भनौँ भने रविलाई सुनपानीले चोख्याउन खोज्थे, काङ्ग्रेस नेतालाई फटाहा बदमास भन्थे, अहिले उनै बदमास फटालाई यार बनाएका छन्। सत्ता नपाएर छटपटीमा रहेको काङ्ग्रेससँग रासपा अहिले मिल्न तयार छैन, तर गृह बिना बाँच्नै नसक्ने रवि फेरि काङ्ग्रेससँगै हार नमिलाउलान् भन्न सकिन्न। सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै यो निश्चय पनि म समक्ष यो भइरहेछ भनेर विभिन्न पत्र पत्रिका मार्फत पनि यो अवगत छु।
यसैको लागि हामीले त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूसँग पनि बस्यौँ. उहाँहरूको प्रेस मिटमा पनि क्लियरली उहाँहरूले के निवेदन गर्नुभयो भन्दाखेरि, यो हामीले मात्र गरेर सक्दैनौँ, हाम्रो जग्गा फिर्ता ल्याउन यसको लागि क्याबिनेटले नै, नेपाल सरकारले यसको पहलकदमी गरिदिनु पर्यो भनेपछि शारदा प्रसाद पूर्व सचिवजी, शारदा प्रसाद त्रिताल सरको अध्यक्षतामा हामीले क्याबिनेटबाट यही वर्षको जेठ 17 गते क्याबिनेटबाट त्यो प्रस्ताव पारित भएछ र जेठ 23 गते उहाँले पत्र बुझ्नुभएको छ र उहाँको टिमले यही मन्त्रालयमा सचिवालय बनाएर यसमा छानबिन गरिराख्नुभएको छ. उहाँले दिएको प्रतिवेदन अनुसार त्यसपछि हामी काम पनि गर्छौँ र जे जे सार्वजनिक गर्नुपर्छ सार्वजनिक पनि गर्छौँ. प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु. मन्त्री सभामुख महोदय, मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु र छानबिन र प्रतिवेदनको चाङ धेरै भइसकेको जनताको पनि यो बुझाइ हो. अब यस्तो छानबिन र प्रतिवेदनलाई मन्त्रीजीले कहिलेसम्म टुङ्ग्याउने यो योजना बनाउनु भएको छ? धन्यवाद. माननीय मन्त्रीजी जवाब दिनुहोस्. टिमलाई 3 महिनाको कार्यविधि दिएको छ र सुरुवाती चरणमा किर्तिपुर र नैकापको परिसरलाई केन्द्रित भएर काम गर्नको लागि टिओआरमा छ. त्यो 3 महिना, यो 15 दिनमा सक्यो भने एडिसनल परिसरहरू पनि राख्छौँ. अहिलेको लागि 3 महिनाको समयावधि टोकेर गरेका छौँ. तर एउटा कुरा म निवेदन पनि गर्न चाहन्छु, 2 प्रतिवेदन अहिलेसम्म शिक्षा मन्त्रालयमा जुन 75 सालदेखि थियो त्यो सार्वजनिक भएको छ. त्यसकारण म विश्वास पनि दिलाउन चाहन्छु, प्रतिवेदन पाएको बेलामा प्रतिवेदन दिने साथीहरूले यसलाई अहिले चाहिँ नि गोप्य राखेर काम गर भन्नुहुन्छ कि यसलाई सार्वजनिक गर्नुहुन्छ भन्नुहुन्छ, त्यो अनुसार सार्वजनिक पनि गरिने म चाहिँ प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु. मान्य सदस्यहरू, अब प्रश्नकर्ता प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु. प्रश्न नम्बर 9. सभामुख महोदय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु. नेपालका विद्यालय र विश्वविद्यालयको पाठ्यक्रम र पाठ्यपुस्तकमा उत्पादन श्रमसँग जोड्ने शिक्षा दिने व्यवस्था नभएको बारे शिक्षा मन्त्रालयको भनाइ के छ? मन्त्रालयले सामुदायिक विद्यालय र कलेजलाई गुणस्तरीय बनाउन नसक्दा निजी विद्यालय र कलेजको संख्या बढेको हो कि होइन? जिल्लाका कतिपय सामुदायिक विद्यालयहरूमा विद्यार्थी संख्या निकै कम तर शिक्षक संख्या बढी भएको सत्य हो कि होइन? धन्यवाद. मान्य सदस्यहरू, अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु. यसमा द्विमत हुनुपर्ने कुरै छैन. नेपालका हाम्रो विद्यालयको पाठ्यक्रम एकदम डेन्स भएको कुरा जगजाहेरै छ र आज भर्खर मात्रै यो एसईकै परीक्षा को नतिजालाई लिएर पाठ्यक्रम विकास बोर्डलाई यसको परिमार्जन गर्नको लागि योजना पेश गर्नलाई पनि भनिसकेँ र त्योभन्दा अगावै यो पाठ्यक्रम बनाउने प्रोसेस रिभ्यू गरिसकेपछि यसमा श्रम बजारको इनपुट नहुने देखेपछि समाजसँग पाठ्यक्रम भनेर हामीले लन्च पनि गरेका छौँ. यसमा श्रम बजार र शिक्षा मन्त्रालयले कन्सल्ट गर्ने यो विज्ञको घेरा पनि फराकिलो बनाउनको लागि पनि समाजसँग पाठ्यक्रम हामीले प्रोग्राम लन्च गरेका छौँ. यसमा अभिभावकहरूको पनि मत काउन्ट हुन्छ, यसमा विज्ञहरूको पनि हुन्छ, यसमा समाजमा यो प्रकारको चेतना ल्याउनु पर्यो भन्ने विभिन्न मान्छेहरूको यो इनपुट आउने भएकोले समाजसँग पाठ्यक्रम हामीले लन्च गरेका छौँ. यही सिलसिलामा श्रम बजारसँग बढी टाइटली सिङ्कअप हुन्छ भन्ने मैले विश्वास लिएको छु. विश्वविद्यालयको पाठ्यक्रम विश्वविद्यालयले स्वायत्त निकायले आफैले बनाउँछ. यद्यपि हरेक सेनेट बैठकमा जति पनि मैले अटेन्ड गरेको छु त्यसमा मेरो क्लियर निर्देशन चाहिँ नि जति पनि नयाँ कोर्सेसहरू हामीले इन्ट्रोड्युस गर्नुपर्ने हो, साइबर सेक्युरिटीमा हुन्छ कि आइटीमा अर्को कुन कुन क्षेत्रमा, त्यसलाई चाहिँ नि एकदम फास्ट पेसमा बनाएर डिन सर म्यामहरूले बनाएर यो काउन्सिलबाट पास गरेर इम्प्लिमेन्टेसनको तहमा जानु भनेर निर्देशन एज अ सहकुलपति पनि दिइसकेको म जाहेर गर्न चाहन्छु. अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्. अनलाइन सोफा सेन्टर, वसुन्धरा काठमाडौँ. फोन नम्बर 9851334867. विश्वास दिदै अघि बढ्दै सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै
राइट संचार, देशको मुहार।